यो भिडियोमा म तपाईँले आफ्नो गर्लफ्रेन्ड वाइफ अथवा बच्चाहरूको सेकेट कुराहरू थाहा पाउने उपाय बताउनेछु यो भिडियोमा म तपाईँले आफ्नो गर्लफ्रेन्ड वाइफ अथवा बच्चाहरूको गोप्य कुराहरू हामी कसरी थाहा पाउन सक्छौँ त्यसको इन्फर्मेसन दिनेछु यो इन्फर्मेसन दिन किन जरुरी छ भने तपाईँको गर्लफ्रेन्ड वाइफ अथवा बच्चा नराम्रो बाटोमा नलागोस् ना उनीहरूको एक्टिभिटीमा केही सस्पेसियस देखियो भने हामीले टाइममा एक्सन लिएर त्यो एक्टिभिटीलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ यदि तपाईँ आफ्नो बालबच्चा गर्लफ्रेन्ड अथवा वाइफको फोनलाई आफ्नो कन्ट्रोलमा राख्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला यो भिडियो हेरिसकेपछि वीड़ तपाईँले आफूले कन्ट्रोल गर्न चाहेको व्यक्तिको फोनलाई चाहिँ सजिलै कन्ट्रोल गर्न सक्नुहुन्छ त्यो व्यक्तिको फोनमा रहेको टोटल इन्फर्मेसनहरू जस्तै कि फोटो क्यामेराको सेटिङ फेसबुकको म्यासेजहरू वाट्सएपको म्यासेजहरू कल लग्स जस्ता सम्पूर्ण कुराहरू तपाईँले आफ्नै फोनबाट हेर्न र थाहा पाउन सक्नुहुन्छ त्यसको लागि तपाईँ जुन फोनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ त्यो फोनमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ र एप इन्स्टल गर्नको लागि तपाईँले प्लेस्टोरमा जानुपर्ने हुन्छ प्ले स्टोरमा गएर तपाईँले एउटा एप सर्च गर्नुहोस् त्यो एपको नाम रहेको छ एयरड्रोइड यो एपलाई इन्स्टल गरिदिनुहोस् यो एप तपाईँले कन्ट्रोल गर्न चाहेको व्यक्तिको फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ एप इन्स्टल भइसकेको छ यसलाई ओपन गरौँ जस्तै यो एपबाट हामीले के के काम गर्न सक्छौँ त्यो इन्फर्मेसनहरू यहाँ देखाइएको छ दुईवटा अप्सन रहेको छ तर साइन इन एन्ड साइनअप साइन इन गर्नको लागि तपाईँ साइनअप गर्नुपर्ने हुन्छ तर त्यो पनि नेसेसरी छैन विदाउट साइन इन साइनअप पनि तपाईँले यो एपलाई युज गर्न सक्नुहुन्छ यसको लागि माथि स्किप अप्सन रहेको छ अहिलेको लागि स्किप गरौँ स्किप गरिसकेपछि अब यसले मागेको पर्मिसनहरूलाई हामीले अलाउ गर्नुपर्ने हुन्छ त्यसको लागि पहिला कन्टिन्यू गरौँ डिनै र अलाउमध्ये हामी एलाउ सेलेक्ट गरौँ त्यसपछि यहाँ तिनवटा अप्सन देखिएको छ यो फोनको इन्फर्मेसन तपाईँ केमा लिन चाहनुहुन्छ चा, त्यो अप्सन हो चा यो चाहिँ यदि तपाईँ वेबमा लिन चाहनुहुन्छ भने यो अप्सन सेलेक्ट गर्नुपऱ्यो आफ्नो कम्प्युटरमा लिन चाहनुहुन्छ भने यो अप्सन सेलेक्ट गर्नुपऱ्यो र अन्य कुनै डिभाइसमा अथवा अन्य कुनै मोबाइलमा लिन चाहनुहुन्छ भने यो अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ तर यसको लागि तपाईँले अर्को डिभाइसमा पनि यो एप इन्स्टल गर्नुपर्ने हुन्छ तर विदाउट एप इन्स्टलेसन यदि यो इन्फर्मेसन लिन चाहनुहुन्छ भने यो फर्स्ट अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ यो अप्सनमा ट्याप गरम अहिलेको लागि यहाँ दुईवटा अप्सन रहेको छ अप्सन वान र अप्सन टू दुईवटा अप्सनमध्ये कुनै एउटा अप्सनमा तपाईँ जान सक्नुहुन्छ यसको लागि तपाईँ आफ्नो डिभाइसमा जानुहोस् क्रोम ब्राउजर ओपन गर्नुहोस् र यो ब्राउजरभित्र तपाईँले यहाँ एउटा आइपी एड्रेस दिएको छ एउटा नम्बर लेखिएको छ तल त्यो नम्बर टाइप गर्नुपर्ने हुन्छ यो नम्बर टाइप गर्नुहोस् यो डिभाइसमा भएको सेम नम्बर तपाईँले यहाँ माथि वेब ब्राउजरको एड्रेसबारमा टाइप गर्नुपर्ने हुन्छ ओके गरिदिनुहोस् ओके गर्ने बित्तिकै यहाँनिर यो फोनमा एक्सेप्ट र रिजेक्ट भनेर अप्सन देखिएको छ अब यसलाई एक्सेप्ट गर्नुहोस् यो फोनबाट यसलाई एक्सेप्ट गरौँ एक्सेप्ट गर्ने बित्तिकै यो फोनभित्र यस्तो इस स्क्रिन आएको छ यो स्क्रिन भनेको यो मोबाइलको सम्पूर्ण इन्फर्मेसनहरू भएको स्क्रिन हो अब यसलाई जस्तै म फोटोमा जान्छु फोटोमा गइसकेपछि फोटोमा गइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो डिभाइसमा भएको सम्पूर्ण फोटोहरू यहाँ देखिएको छ कुनै फोटो मलाई हेर्न मन लाग्यो भने त्यो फोटोमा क्लिक गरेर म त्यो फोटोलाई यसरी यसरी हेर्न सक्छु साथीहरू यो, यो, यो एपको मिसयुज चाहिँ नगर्नुहोला किनभने मिसयुज गर्दाखेरि तपाईँलाई लिगल एक्सन पनि हुनसक्नेछ यदि तपाईँले यो एपको मिसयुज गर्नुभयो भने तपाईँले साइबर क्राइम अन्तर्गत जेल पनि हुनसक्छ यदि यो इन्फर्मेसन तपाईँलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला